बाटोमै झरे भए के हुन्थ्यो? के भो म यही बस्छु, रक्सीको बोतलहरू झाक पाइदिए झर्नलाई जाउ न उतै जाउ न नाथे किसानलाई पराल डढ्दा पनि घर डढ्दा जस्तै पोल्दो रहेछ। बुवा चिया। राम्रोसँग बुहारी भित्राउनु पनि पाएको थिइनँ। त्यसो नगर्नुहोस् बुवा, आगो लागिलाई बिहेसँग नजोड्नुहोस् न। मैले नजोड्दा के गाउँले घटाउँछन् र? को छ र यहाँ गाउँले? आँगन फरक भयो भन्दैमा गाउँले भने टाढा नबनाउनुहोस् काका। परेको बेलामा हामी सबै परिवार हौँ। घरमा घरभन्दा जन्मघर नै प्यारो नलागोस् नयाँ दुलैलाई। फेरि मन डढेको होइन, परालको टौवा डढेको। हामी सबैजना मिलेर एक एक भारी पराल दियो भने अर्को टौवा बन्छ यहाँ। हिजो यो गाउँको छोराको बिहा भएको थियो, आज भोज खाइन्छ र जन्ते बाख्रो काटेर खाइन्छ। देखिस् मैले भने अन्त भुपीको मन कति फराकिलो छ भनेर। जन्ते बाख्रो मेरो तर्फबाट। वाह, बाबु केही गरेर सबैलाई खुसी पार्ने भा। पख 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 है, धेरै नात्यो है। नात्यो नात्यो साइली, बिस्तारै हुन्छ नात्यो। आत्तिनु हुँदैन साइली, धेर नहत्यो बाबा। बलगर साइली बलगर, जोड लगाऊ। हैसे गधालाई त नि म मारिन छु। जेरे नगर बाबा साइली, गधा भन, घोडा भन, हात्ती उट जे भन्न मन लाग्छ भन, तर पाउन चाहिँ मान्छे पाऊ है साइली। अब चाहिँ म सिरानीमा चक्कु राखेर सुतिन भने चाहिँ नि मर्ने पालो तिम्रो होइन साइली, यसको बच्चुली भाले लैजा। हेर कति राम्रो भाले छ, खाना पाउँछ। बलगर साइली बलगर। ल त ल, यसमा समात त, यसमा समातेर बल गर त, समाउँछ समाइराख त। ल न बिस्तारै हुन्छ त। कुन साइडमा परेछ? खेताली कि बाउसे? बाउसे भयो। ल हजुरलाई बधाई छ है। केटो अब हिरो बन्छ। नमस्ते काका। नमस्ते नमस्ते। के गरिरहेको छ रुद्रे? त्यही माथि बसिरहेछ। ओ रुद्रे, तल झर, यहाँ भुपी बाबु आछन्, त्यहाँ बस्दै गरौँ है एकछिन। हुन्छ काका। ओए के छ तेरो हालखबर? ठिक छ यार। के गरिरहेको थिइस्? त्यतिकै है, बस। कस्तो चलिरहेछ तेरो वैवाहिक जीवन? नमस्ते भुपी बाबु। नमस्ते गरिराख्नु पर्दैन हजुर, हजुरको देवर हो के म। ए ल
ए बुहारी हजुर बुवा हाम्रो भुबी बाबुलाई दुध मात्रै हालेर मिठो चिया बनाएर गयो है ल भुबी बाबु म यसो घाँसपात गर्न जान्छु है हुन्छ काका म यतै हुन्छु ल ल सुन त मिठो चिया बनाऊ है अनि ऋण चाहिँ कति लाग्यो तँलाई बिहेमा त्यस्तै 4-5 lakh जति लाग्यो होला 4-5 lakh मात्रै कि अरूतिरबाट पनि कतै फुफूकोबाट पनि 1 lakh जति लिएको थिएँ कतारको राम्रो कोटा आएको छ बान्दाईको मेन पावरमा कि 2022 सालको वर्ल्ड कपको लागि टन्न कामदारहरू मगाएको रहेछ अनि अहिले यो बेला पैसा पनि टन्न दिइरहेछ ड्राइभरहरूलाई त दामी पैसा छ त यहाँ तँ त हेभी पनि चलाउँछस् नि लडी र ट्रकसम्म छ भइहाल्यो नि चिया लिनुहोस् भाग्य चाहिँ तैँले लिएरै आएको रहेछस् केटा केटी चाहिँ कतिले भेटिछस् तर भाग्यमा छ भन्दैमा डोकोमा दुध अडिँदैन माल पाएपछि चाल पनि पाउनुपर्छ घर सल्लाह गर्नु मेन पावर मेरो होइन भान्दाईको हेर कुरा गर्नु ओइ चिया त सिधार जा पछि खाउँला यार हतार छ अब यसरी उसरी बुढी भैँसी किन गइदे नि त छोरा के गर्ने तेरो बाउ मान्दैनन् मन नलाए नि गइदे विदेशतिर म विदेशतिर जान्न आमा अनि ऋण चाहिँ बाउमा बेचेर तिर्छस् घरबार त तेरो छोराछोरीलाई पनि चाहिन्छ होला के अरे नि सुन ब्याङ्कमा राखेर तिर्छु त्यसपछि यहीँ केही गर्छु अनि यहीँ केही गर्छु यत्रो वर्ष काम गरिस् त फेरि यो बिहा गरी मलाई ऋण काट्नै पऱ्यो अरे अब मैले कमाएकै थिएँ त अब झन् धेरै कमाउने लोभमा व्यापार गर्ने हुँदा सब रुपेको थाहै छ तपाईँलाई मित्र घरमा राहु छ साझेदारी नगरेस् भनेर गुरुजीले भनेको टेर पुच्छर लाइनस् के अरे अनि तेरो डुङ्गा नडुबेर मेरो डुङ्गा डुब्छ अब केन्द्रमा बृहस्पति छ भनेर पनि त त्यही गुरुले भनेको थियो त खोइ त पहिले पाप भयो कि खाने बेला तपाईँ जलि खिची गर्नुहुन्छ यार होइन अनि त्यो विदेश नजाने भए किन त्यो पासपोर्ट बनाएको त होइन कति कराउनु सक्यो भने के बच्चालाई खाना त राम्रोसँग दिनुपर्छ नि नखाइकन गयो खाना खाने काम गरे भए पो खान्दिन तिमीलाई थाहा छ चौथीको जुन हेऱ्यो भने बात लाग्छ अरे हजुरले पनि त हेर्नुभयो हजुरलाई पनि बात लाग्ला तिम्रो साथ छ लाग्ने बात लाग्न देऊ छोड्दिनु जाम्ला
गए तिमीहरूले।